फर्स्ट अफ अल आउनु हामी ल्यापटपतिर ल्यापटपमा हामीले सिधा क्रोम ओपन गर्ने हामीले यहाँ क्रोम साइडमा आइसकेको छ हामीले यहाँ आएर सिधा डाइरेक्टली सर्च गर्ने माइक्रोसफ्ट आइएसओ 11 सिधा माइक्रोसफ्टको वेबसाइट यहाँ आएको छ योमा क्लिक गर्नु ओपन हुने बित्तिकै तपाईँ यहाँ हेर्न सक्नुहुन्छ क्लिक डाउनलोड टु गेट स्टार्टेड यो अपरेटिङ सिस्टम हो यहाँ इन्स्टल मिडिया इफ यु वान्ट टु प्रिफर्स अन रिस्टोर एन्ड क्यान नट क्लियर इन्स्टल विन्डोज 11 अन न्यू USD PC use the option download the create a makeup bootable USB or DVD अनि यहाँदेखि तपाईले फाइलै डाउनलोड गर्न सक्नुहुन्छ 11 सेलेक्ट गरेर डाउनलोडमा गएर अनि यहाँ चुज गर्नु रिजन कुन चुज गर्नुहुन्छ तपाईहरुले इङ्ग्लिश इन्टरनेसनल इङ्ग्लिश कन्फर्मेसन यहाँ अटोमेटिक डाउनलोड आउँछ हामीले पेनड्राइभ डाइरेक्टली बुटेबल बनाउनको लागि योमा डाउनलोडमा क्लिक गर्नु यहाँ पहिलादेखि नै भएको छ त्यो ओपन गर्नु सिधा यो फाइल डाउनलोड हुन्छ यस गर्नु यो पनि हुन अलिक टाइम लाग्छ ढिलो ओपन हुन्छ अनि यहाँ गएर तपाईहरुले हेर्न सक्नुहुन्छ एकैछिन टाइम लाग्छ तपाईहरुलाई हेर्न सक्नुहुन्छ ओपन भइसकेको छ त्यति बेलासम्म तपाईहरुले पेन ड्राइभ इनेबल गरिहाल्नु यहाँ USB फाइल एफ बनेर सेभ छ हामी फर्मेट नगर्ने यो अरु डकुमेन्ट्सहरु छ अनि यहाँ हेर्न सक्नुहुन्छ एपमा छ हाम्रो पेन ड्राइभ हामीले यो फाइल अलि स्लो छ इन्टरनेट यहाँ हेर्नुस् एग्रिमेन्टहरु छ एक्सेप्ट गर्नु एक्सेप्ट भएपछि अलि टाइम लाग्ने छ यहाँ कति टाइम लिइरहेछ हेर्न सक्नुहुन्छ तपाईँ यहाँ सेलेक्ट एन्ड ल्याङ्ग्वेज एन्ड एडिट्स नाउ तपाईले यो सिस्टम जुनमा तपाईले बुटेबल बनाउँदै हुनुहुन्छ भने त्यो सिस्टमको रिक्वायरमेन्ट अनुसार तपाईले सेम राख्न चाहनुहुन्छ भने योमा टिक लाउनु अदरवाइज तपाईले अर्को पीसीमा जस्तै इन्स्टल गर्न चाहनुहुन्छ भने योमा टिक नलाउनु आफ्नो सिस्टम अनुसारले आफ्नो रिक्वायरमेन्ट अनुसारले ल्याङ्ग्वेज सेलेक्ट गर्नु अनि चुज गर्नु हामीले त यो सेम सिस्टमको लागि राख्ने हो हामीले योमा टिक लाउने अनि नेक्स्ट गर्ने अनि USB फ्ल्यास ड्राइभमा हाल्ने कि ISO फाइल बनाउने यानि कि DVD मा राख्ने हामीले त USB मा राख्ले तपाईले यो फाइल CD मा राख्नुहुन्छ भने योमा टिक लाउनु USB मा लाउनुहुन्छ भने योमा टिक लाउनु अनि नेक्स्ट गर्नु हेर्न सक्नुहुन्छ हामीले पेन ड्राइभ कुन फाइलमा थियो एपमा थियो USB नेक्स्ट गर्नु अनि नेक्स्ट गरेपछि यहाँ त प्रोसेस हुन्छ तपाईहरुको प्रोसेस हुनलाई तपाईलाई 10-15-20 मिनेट जति लाग्छ अनि तपाईको कम्प्लिट हुन्छ ओके बाइ